नमस्ते क्यापिटल एफएम 92.4 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्ण श्रोतामा म प्रस्तोता सुशील राउतको। श्रोता, तपाईँ यति बेला पूर्वमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, पश्चिममा रेडियो सारङ्गी 93.8 मेगाहर्ज र काठमाडौँबाट क्यापिटल एफएम 92.4 मेगाहर्जबाट हामीलाई सुनिरहनु भएको छ। कार्यक्रमको नाम हो स्वास्थ्यका लागि सन्देश। प्राविधिक मित्र विश्व अनि रमनका साथमा म यो आजको कार्यक्रमलाई अगाडि बढाउँदैछु। आजको स्वास्थ्यका लागि सन्देशमा मैले एकजना विशेष अतिथि हाम्रो स्टुडियोमा निमन्त्रणा गरेको छु। आजबाट नेपाल सरकार र नास्टको संयुक्त तत्त्वावधानमा संसारभरिका नेपाली युवा वैज्ञानिकहरू, त्यसैगरी संसारभरिका युवा विशेषज्ञ वैज्ञानिकहरूलाई निमन्त्रणा गरेर एउटा कार्यक्रम रेडिसन होटलमा अगाडि बढेको छ, जुन कार्यक्रममा संसारभरिका विज्ञहरूको उपस्थिति हामीले देख्यौँ भोग्यौँ। र सोही कार्यक्रममा हामी जाँदा हामीले एकजना यस्ता व्यक्तिलाई पनि भेट्ने अवसर पायौँ जसको शुभ नाम यासुयुकी सुजुकी हो। उहाँ नेपाल किन आउनुभयो होला, हामी यही विषयमा जिज्ञासा राख्दै थियौँ र केही महत्त्वपूर्ण नेपालको लागि, नेपाली स्वास्थ्यका लागि, नेपालीहरूको स्वास्थ्यका लागि र नेपालको स्वास्थ्य क्षेत्रका लागि निकै नै उपयोगी योजना बोकेर उहाँ नेपाल आउनुभएको हामीले पायौँ र उहाँ पनि एउटा की स्पिकरको रूपमा यो कार्यक्रममा सहभागी हुनुहुन्छ। सँगसँगै यो महत्त्वपूर्ण परिस्थितिलाई हामीले बुझ्दै अनि मध्यनजर गर्दै उहाँलाई हामीले क्यापिटल एफएमको यो स्टुडियोसम्म लिएर आएका छौँ र उहाँको विषयमा केही जानकारी, उहाँले गर्नुभएको विशेषज्ञताका विषयमा केही जानकारी आम श्रोतामाझ पुर्याउने हामीले जमर्को गर्दैछौँ। श्रोता, मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि उहाँले नेपालको लागि, नेपालीको लागि लिएर आउनु भएको यो अवेरनेस सँगसँगै एउटा स्वास्थ्यका लागि निकै नै महत्त्वपूर्ण योजना जुन छ, यो साह्रै नै मन परेको हुनाले उहाँलाई मैले स्टुडियोमा ल्याएर यो अन्तर्क्रियात्मक परिस्थिति सृजना गर्दैछु, जस अन्तर्गत हामी अब हाम्रो कुरालाई अगाडि बढाउँदैछौँ। सर्वप्रथम त म उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गर्दैछु। So really I'm very much happy and feeling glorified to welcome you on our studio. Welcome to our studio, sir. Thank you. Namaste. Namaste. So can you describe about yourself? Sure. Please. So I worked in the big pharmaceutical company more than 30 years and joined this capital venture company last year. Our company is providing the medical information platform to connect hospital, clinic, and patient. So by using this, the both sides can communicate each other and share the information, very useful information. Thank you. So he is Mr. Yasuyuki Suzuki. उहाँ हुनुहुन्छ Yasuyuki Suzuki, जो बोर्ड डाइरेक्टर र चिफ अपरेटिङ अफिसर हुनुहुन्छ मेडाका। So अब उहाँले भर्खरै भन्नुभयो विगत 30 वर्षदेखि स्वास्थ्यसँग सम्बन्धित रहेर जापानमा उहाँले धेरै ठुलो सेवा प्रदान गर्दै आइरहनु भएको छ र अहिले नेपाल र नेपालीको लागि पनि एउटा सेवा आवश्यक पर्ने महसुस गरेर यो जुन किसिमको वैज्ञानिकहरूको भेला भइरहेको छ, युवा वैज्ञानिकहरूको भेला भइरहेको छ, त्यो भेलामा यस विषयमा केही प्रस्ट्याउनका लागि नेपाल आउनुभएको मौका छोपेर हामीले उहाँलाई लिएर आएका छौँ। र सर्वप्रथम त म उहाँसँग मेरो एउटा जिज्ञासा छ, यो मेडाका भनेको के हो? What is the real definition of medaka? How do you define this medaka and what is the importance of this one? Okay, so Medaka is the our company's name. It's a medical data card. Okay. So, which means we are providing the very important medical information platform to the society to contribute to the national healthcare in Japan. So how important is it in Japan, and how the people of the Japan they are undertaking this product? Okay. Let me explain a little bit background why we started this company. Sure. In Japan, fortunately, we can go any clinic or any hospital. We can choose.
But our own health record, medical health record, usually stored in the hospital or clinic, and only few data will be given to the patient. So in that situation, what's happened is sometimes patients have to take a duplicated examination, medical examination, or if this person move from one place to the another, they cannot bring the past health record to the new place. Okay. To solve this issue, we thought the patient should manage their own health record by themselves in the cloud, which means we can access to the past health record anytime, anywhere, with my intention. So you mean to say this Medaka is a kind of application which helps to keep the record of the patients? Yes. And that is useful to the hospitals, clinics, and to the patients. And that is kept on the cloud. Right. By the support of internet access. Right. Anybody can access that data from anywhere in the world. Right. Definitely. श्रोता, तपाईलाई मैले भन्नुपर्ने हुन्छ क्यापिटल एफएम 92.4 मेगाहर्जमा यो कार्यक्रम सुनिरहनु भएको छ र यो मेडाका भन्ने जुन किसिमको उहाँहरूले एउटा नयाँ एप्लिकेसन लिएर आउनु भएको छ, यो निकै नै महत्त्वपूर्ण स्वास्थ्य सेवाका लागि निकै नै महत्त्वपूर्ण एप्लिकेसन रहेको उहाँले जानकारी गराउँदै हुनुहुन्छ। विशेष त विकसित राष्ट्रहरूमा यस्ता किसिमका प्रक्रिया र प्रविधिहरू भित्रिसकेको स्थिति छ र जापानबाट पनि नेपालले धेरै किसिमका प्रविधिहरू आयात गरेर हामीले त्यसलाई चाहिँ नेपालीकरण पनि गरेका छौँ र नेपालीहरूको जीवनस्तरलाई उकास्नका लागि पनि ती प्रविधिहरूले धेरै ठुलो भूमिका खेलेको छ। फलस्वरूप अहिले अर्को एउटा प्रविधि जापानबाट नेपालमा उहाँ खाली त्यसको एउटा इन्ट्रोडक्सन, त्यसको खाली एउटा जानकारी र चिनारी अनि नेपाली जनमा यसको सचेतना, विशेष गरी नेपालका मेडिकल पर्सनालिटीहरू, स्वास्थ्य सेवासँग सम्बन्धित व्यक्तित्वहरूलाई यस विषयमा जानकारी गराउनका लागि यो सम्मेलनमा उहाँको सहभागिता भएको छ र मेडाकाको विषयमा उहाँले भनिसक्नु भएको छ कि मेडाका इट्स ए सर्ट फर्म अफ मेडिकल डाटा कार्ड। यो मेडिकल डाटा कार्डले के गर्छ त हजुर, यसले कसरी फङ्सन गर्छ भन्ने कुरा पनि भर्खरै उहाँले हामीलाई जानकारी गराउनु भएको छ। मेडिकल डाटा कार्ड जति बेला हामी डाक्टर कहाँ हामी आफ्नो चेकअप गर्न जान्छौँ, चेकअप गर्न गइसके पछाडिबाट विशेष गरी पहिला त्यो लेभलको डाटा चाहिँ नि त्यति एक्सेसिबल हुन्थेन, त्यति सजिलै हामीले प्राप्त गर्न सक्ने स्थिति हुन्थेन। अब यो मेडाकाको प्रयोगमा जापानमा चाहिँ जति पनि बिरामी व्यक्तिहरू हुनुहुन्छ ती बिरामी व्यक्तिहरूको सम्पूर्ण रेकर्ड चाहिँ नि थ्रु द सपोर्ट अफ इन्टरनेटको सहयोगबाट क्लाउडमा माथि गएर बस्छ र त्यो माथिको डाटा चाहिँ नि बिरामीले चाहेको खण्डमा जुनै पनि ठाउँबाट, संसारको कुनै पनि ठाउँबाट त्यसलाई लिन सक्छ। इभन डाक्टरले पनि कुनै एउटा क्लिनिक अथवा कुनै एउटा ल्याबमा भएका गतिविधिलाई पनि यो बिरामीलाई सम्प्रेषण गर्न सजिलै सक्ने स्थिति भएको हुनाले यो निकै नै महत्त्वपूर्ण छ र एउटै चिजको बारम्बार टेस्ट गरिरहनु पर्ने स्थिति पनि नहुने देखिन्छ। हाम्रो नेपालमा हामीले काठमाडौँमा उपचार गरेका छौँ भने पूर्वको कुनै हस्पिटलमा गएर उपचार गर्नुपर्ने परिस्थिति भयो भने फेरि जस्ताको तस्तै सबै रेकर्डहरू हामीले पहिलाउनु पर्ने हुन्छ, ल्याबको रेकर्डहरू सबै पहिलाउनु पर्ने हुन्छ र चाहिँ नि हामीले टेस्टिङहरू गर्नुपर्ने स्थितिहरू छ। यी सारा चिजलाई सहज बनाउनका लागि एउटा एप्लिकेसन आएको रहेछ जापानमा, जुन प्रयोगमा गएको रहेछ। त्यसैको विषयमा नेपालीहरूलाई जानकारी गराउनका लागि मिस्टर सुजुकी हाम्रो स्टुडियोमा हुनुहुन्छ। सो आई वुड लाइक टु आस्क यु अनदर क्वेसन सर, हाउ द जापानिज पिपल टेक दिस प्रोजेक्ट? These products? This project, this application, how did they, is it easily acceptable by the Japanese people, or what's its benefits that any patients can take from this? Okay. The one of the key feature of our product is, by the way, we have two products. One is Medaka for the patient, and Medaka Pro for the medical institution. Okay. For Medaka, patient can use with free. So it's completely free. Free for the patient. And very easy to use is take photo by the smartphone and upload those data to the cloud. That's the simplest way to use. But once the Medaka Pro and Medaka is connected, it's become the medical information platform.
So they can send many information from the clinic to patient, and sometimes patient can share past health record to the clinic with their discretion. Okay. So it's one thing is very easy, and by using this, the patient pay attention to their health record, which means they can increase the health literacy. And we are using the very strict security system. Okay. So after using this, we are getting very, very positive feedback from the patient as well as clinics, such as very easy to use. We can improve or enhance the treatment efficiency because doctor can see the past, for example, drug prescription information. So have you developed this in English version also, or is it only in Japanese language? What is? At this time, in only Japanese, but not so difficult to translate to other languages. So for the people like Nepalese people, if they want to install this application here and they want to go through this application, any hospitals or any organized medical organization, if they want this, so what is the best way for them to get these things from your part? First of all, we have to translate, or we have to develop the Nepalese language application, right? Okay. Then we have to work with some clinical testing company here or some private hospital to figure out what is the best way, because the medical situation is different by each countries. Okay. So first of all, we really have to understand what's the issue here and how we can solve by using our application. Maybe we can apply the same solution, Japanese solution to here, but maybe different. Different. Yeah. Okay. श्रोता तपाईले भर्खरै सुनिरहनु भएको छ क्यापिटल एफएम 92.4 मेगाहर्ज केन्द्रीय प्रसारणबाट यो कार्यक्रम सुनिरहनु भएको छ। पूर्वमा रेडियो सारंगी 101.3 मेगाहर्ज र पश्चिममा 93.8 मेगाहर्ज रेडियो सारंगीबाट। साथसाथै www.cfmaudio.com र www.radiosarangi.com मार्फत पनि यहाँहरूले हामीलाई सुनिरहनु भएको छ भने क्यापिटल एफएम को एप्लिकेसनबाट पनि विश्वभरि तपाईले हामीलाई सुनिरहनु भएको छ। संसारमा धेरै परिवर्तन भइसकेको छ। दे हैव totally transform themselves digitally. यो एउटा डिजिटल दुनियाँको कुरा हो हामी जुन तपाईहरुको माझमा गरिरहेका छौं र तपाईको स्वास्थ्य सम्बन्धी रेकर्ड अब बादलमा बस्ने छ। तपाईले चाहेको ठाउँबाट त्यसलाई एक्सेस गर्न सक्नुहुन्छ र भर्खरै हाम्रो कम्युनिकेसनबाट हामीले गरेको कुराकानीबाट के पनि थाहा पाए भने यो जापानिज भाषामा छ तर यसलाई नेपाली भाषामा पनि कन्भर्ट गर्न सकिन्छ, अंग्रेजी भाषामा पनि कन्भर्ट गर्न सकिन्छ र यो बेला त झन् अझ प्रविधिले यति सहजता बनाइदिएको छ कि हामीले यसलाई ट्रान्सलेट गर्न त्यति गाह्रो छैन। गुगलले पनि सजिलै हामीलाई ट्रान्सलेट गरिदिन सक्छ र सँगसँगै मेरो जिज्ञासा अनुसार उहाँले भन्नुभएको छ कि नेपालको कुनै पनि सेक्टरको कुनै पनि मेडिकल अर्गनाइजेसन अथवा इन्स्टिट्युसन अथवा कुनै व्यक्ति विशेषले यस विषयलाई अगाडि बढाउन चाहन्छ भने नेपालको परिस्थिति अनुसार नेपालका बिरामीहरू, नेपालमा हुने रोगहरू, नेपालमा लाग्ने नेपालीहरूलाई लाग्ने दीर्घ रोगहरू, त्यसैगरी छोटा रोगहरू, यस्ता विषयमा चाहिँ नि हामीले यहाँको एउटा निश्चित अध्ययन गरिसकेपछि नेपालकै हिसाबबाट पनि यसलाई हामी त्यही लेभलको एउटा डिजाइनमा लान सक्छौं भन्ने किसिमको उहाँले गफ गर्नुभएको छ र यो नयाँ प्रविधि जापानमा निकै नै परिचित रहेछ र बिस्तारै नेपालमा पनि नेपालीहरूको स्वास्थ्यका लागि नेपालीहरू अब हामी पनि ग्लोबल मार्केटमा गइसकेका छौं। आज काठमाडौँ हुन्छौं, भोलि सिडनी, अस्ट्रेलिया, पर्थ कहाँ पुगेका हुन्छौं नि, पर्सि न्युयोर्क पुगिरहेका हुन्छौं। यस्तो अवस्थामा कुनै पनि ठाउँमा पुग्दाखेरि हामीलाई कदम कदाचित कुनै रोगले अथवा कुनै त्यस्तो किसिमको समस्याले सताइहाल्यो भने तुरुन्त डाक्टरकोमा पुग्दाखेरि आफ्नो विषयका सम्पूर्ण जानकारीहरू जहाँ पनि सजिलै एक्सेस गर्न सकिन्छ। तर मैले उहाँलाई यो पनि सोधेँ कि यो कतिको सुरक्षित छ, मेरो आफ्नो पर्सनल इन्फर्मेसनको लागि कतिको सुरक्षित छ भन्दाखेरि यसमा केही अन्तर्राष्ट्रिय त्यस्ता किसिमका सेक्युरिटी सिस्टमहरू उहाँहरूले राख्नु भएको छ जसले गर्दाखेरि यो निकै नै सुरक्षित छ र विदाउट द एक्सेस, विदाउट द कन्सेन्ट अफ द पिपल, बिरामीको चाहिँ नि जानकारी बिना यो कसैलाई पनि हामीले चाहिँ नि उपलब्ध गराउँदैनौँ। बिरामीले एप्रुभल दिनुपर्छ यो चीज पाउनका लागि अथवा कुनै पनि व्यक्तिले आफ्नो स्वास्थ्य सम्बन्धी जानकारी अरु कसैलाई दिनुभन्दा अगाडि उहाँले त्यसलाई एप्रुभ गरेको खण्डमा मात्र यो जानकारी जो कसैले पनि पाउन सक्छ त्यति बेला भन्ने कुराहरू आएको छ। जसले माग्छ उसलाई हामीले त्यो डाटा दिन सक्छौं। त्यति मात्र होइन,
यो एउटा सजिलो प्रविधि मलाई कुनै रोग लागेको छ अथवा म कुनै त्यस्तो समस्यामा छु भने त्यो समस्यालाई हामीले मोबाइलबाटै फोटो खिचेर त्यसमा अपलोड गरेर डाक्टर कहाँ अथवा हस्पिटल कहाँ पुर्याएर त्यसको पनि समस्याको समाधान हामी तीबाटै लिन सक्छौँ अ पार्ट अफ टेलिमेडिसिन साइन्सको कुरा पनि आयो जस्तो लाग्छ मलाई यहाँ र यो चिजहरू अब हाम्रो जस्तो पहाडी मुलुकका लागि जहाँ हिँडुल गर्नलाई जहाँ मुभमेन्ट गर्नलाई एक ठाउँबाट अर्को ठाउँमा जानलाई निकै समस्या पर्ने मुलुकलाई यो लेभलमा हामीले अगाडि बढाउन सक्यौँ यो चाहिँ नि बिरामीको जानकारी प्रपरली चाहिँ नि हामीले लैजान सक्यौँ र प्रविधिलाई सही ढङ्गबाट प्रयोग गर्न सक्यौँ भने पक्कै पनि नेपालीहरू निकै नै विभिन्न रोगबाट विभिन्न चाहिँ नि जति पनि चाहिँ नि नराम्रा चाहिँ नि परिस्थितिहरूबाट जोगिन सक्ने स्थिति पनि हामीले बुझ्यौँ र अहिले फेरि पनि म यहाँहरूलाई एउटा अनुरोध के गर्दछु त भन्दाखेरि हामी कार्यक्रम स्वास्थ्यका लागि सन्देशमा छौँ कार्यक्रम स्वास्थ्यका लागि सन्देशमा हामीले यस्ता विभिन्न किसिमका प्रविधिहरूका विषयमा पनि गफ गर्दै आइरहेका छौँ र नेपालको लागि मात्र होइन यो त सम्पूर्ण विश्वकै लागि महत्त्वपूर्ण प्रविधि हो तर पनि हामी हाम्रो देशको लागि यो प्रविधिलाई कसरी अगाडि बढाउन सक्छौँ भनेर उहाँसँग केही कुराकानी गरेर so what is your plan for Nepal? How you want to let the Nepalese people to use these things? Do you have any certain strategic plan? At this time, we don't have because we just started business in Japan last year. Okay, sir. So we really need to focus on the Japan business. But if since I got a very fortunate opportunity to introduce our system to the conference this time. If our system can contribute the Nepal people or Nepal government to reduce or improve the efficiency of the treatment, I'm really happy to tailor our system to this country. Okay, thank you. यो चाहिँ नेपालीहरूका लागि यो सिस्टमलाई हामीले लान सक्यौँ र यो सिस्टमलाई हामीले आफ्नो हिसाबले ग्रहण गर्न सक्यौँ भने भोलि हामीले स्वास्थ्यमा खर्च गर्नुपर्ने जुन रकम छ त्यो रकमलाई पनि निकै नै न्यूनतम प्रवृत्तिमा र प्रकृतिमा लैजान सक्छ भन्ने कुरा उहाँले जानकारी गराउनु भएको छ आदरणीय श्रोता यो कार्यक्रममा मैले उहाँलाई आज मेरो जानकारी अनुसार उहाँले नेपालको एउटा सबैभन्दा ठूलो हस्पिटल पनि भ्रमण गरेर आउनु भएको छ I have found that you have mentioned that you have visited the biggest hospital owned by government of Nepal. That one is the big hospital. So how do you find the environment of the hospital and how was the people working there? Can you mention some experience relating that? I visited only one big hospital, so maybe my opinion is skewed, but first of all, I was so surprised that it's huge, big hospital. Many people everywhere. So, and I heard some patients have to wait 4 to 5 hours to get treatment, which means maybe if we use our system, for example, notification, they don't need to stay in the hospital, and they can take coffee outside or in the car to wait. So they can use their time efficiently. So did you have any special talks with the medical personalities? Not this time. Just you saw how the people are there, how the patients are arranged there? We met some high-level person, but they just said they are interested in the kind of digitalization of the hospital in general. In general they want to have digitalization. So अब अर्को एउटा महत्त्वपूर्ण कुरा उहाँले भर्खर हामीलाई भन्नुभएको छ कि हामी हस्पिटलमा गएर घण्टौँदेखि लाइनमा बस्छौँ भिड पनि त्यसले क्रिएट गरेको हुन्छ ठुलो भिड जमात देखिन्छ त्यहाँ र त्यसले पनि नेपालीहरूलाई त्यो उनीहरूको समय त्यतिकै चाहिँ नि मरिरहेको उहाँले त्यो महसुस गर्नुभएको रहेछ र यो मेडेका जुन छ मेडाका भन्ने जुन एप्लिकेसन हामीले यसलाई यहाँ लगाउन सक्यौँ भने हामीले हस्पिटलमा गएर लाइन बसिरहनु पर्ने परिस्थिति हुँदैन डाक्टरको जुन टाइमिङ अनुसार हामीलाई त्यसबाट चाहिँ नि यति समय यो समयमा उपस्थित हुने भन्ने किसिमको अलरेडी हाम्रो अपॉइन्टमेन्टहरु फिक्स्ड भइसकेको हुन्छ र तदनुरूप हामी हस्पिटलमा गएर अथवा हस्पिटलमा त्यहाँ लाइनमा पनि बस्नु परेन आफ्नै गाडीमा पनि आरामसँग बस्न पायौं अथवा कुनै क्याफेमा गएर कफी खाएर बस्न पायौं र आफ्नो समय अनुसार चाहिँ नि त्यहाँ गएर
हामीले सजिलै उपचार पनि गर्न पाउन सक्ने त्यो पनि विधि यसभित्र छ भन्ने कुराकानी गर्नुभयो र नेपालमा चाहिँ बेसिकल्ली उहाँ आज वीर हस्पिटल भ्रमण गर्दाखेरि त्यहाँ धेरै लाइन धेरै अस्तव्यस्तता देखेर अलिकति त्यस विषयमा उहाँलाई अलिकति चित्त बुझेको रहेनछ। हुन त अब हामी विकासोन्मुख राष्ट्र, हामी विकसित राष्ट्र होइनौँ, हामी धेरै सिस्टमहरू सिक्दैछौँ, तर सिस्टमहरू सिक्ने क्रममा पनि नेपालका लागि उपयोगी हुने सिस्टमहरू हामीले सिक्नु जरुरी छ। र म पनि मेडिकल साइन्सको अलिअलि बुझेको व्यक्ति भएको हुनाले मैले यस विषयमा अध्ययन गर्नु पर्दाखेरि यो प्रविधि नेपालमा हामी नेपाली आफैले सृजना त गर्न सक्दैनौँ होला, तर यो प्रविधिलाई नेपालीकरण गरेर नेपालमा लिएर आउन सक्यो भने नेपालले धेरै ठुलो उपलब्धि हासिल गर्न सक्छ। जुन देशमा जनता स्वस्थ हुन्छन् त्यो देश सबैभन्दा सम्पन्न, सुदृढ र विकसित मुलुक बन्छ भन्ने हामीले बुझ्दै आइरहेको कुरा हो। र यो जनताको सुरक्षाको विषय रहेको छ, आम जनमानसको सुरक्षा स्वास्थ्यको विषयको कुरा रहेको छ। र यही स्वास्थ्यमा जापानले अहिले एक्नोलेज गरेको टेक्नोलोजी, अहिले विकास गरेको टेक्नोलोजी नेपालमा पनि आवश्यक हुनसक्छ र नेपालमा पनि राम्रो हुनसक्छ भनेर उहाँ आफ्नो त्यो विज्ञता प्रस्तुत गर्नका लागि नेपाल आउनुभएको मौका छोपेर हामीले यो अन्तर्वार्ता लिइरहेका छौँ। सो मिस्टर Suzuki, finally I would like to ask you, how do you find Nepal? How do you find the Nepalese people? This is the first time for me to visit Nepal, but I really appreciate the people in Nepal are very kind, and this is a great opportunity for me to meet different people and understand the country situation. Okay. So hopefully somehow I wanna contribute to the Nepal people as well as Nepal government, if possible, in future. I would like to ask you another question. Okay. What is the major difference between the lifestyle of Nepalese people and Japanese people? How do you find it or not? Sometimes Japanese people are too punctual, no flexibility. Okay. And Nepal people are very flexible. Okay. Even on the road. Yeah. Very flexible. That's impressive. This is the major difference you found. Right. Yeah, really. हामी भर्खरै पनि आउँदै थियौँ, धेरै त्यो किसिमका कुराहरू उहाँले हामीलाई भनिरहनु भएको थियो कि जुन सडक हामी प्रयोग गरिरहेका छौँ, सडकमा जुन किसिमको अस्तव्यस्तता छ, त्यति मात्र होइन, उहाँले विभिन्न यो चरणमा विभिन्न ती हाम्रो चाहिँ कन्फरेन्स सेन्टरमै पनि हामीलाई त्यो महसुस गर्नुभयो होला, त्यति राम्रो रूपबाट हामीले त्यसलाई पनि सुव्यवस्थित बनाउन सकिरहेको थिएन होला। त्यो हुन त सम्बन्धित निकायले यो विषयमा विचार पर्ने स्थिति हो र हामी नास्टलाई अनि नेपाल सरकारलाई अनुरोध गर्छौँ पनि यही कार्यक्रम मार्फतबाट नेपालमा यस्ता विज्ञहरू डाक्दाखेरि तपाईहरुले अलि अझ व्यवस्थित रूपमा कार्यक्रमलाई अगाडि बढाइदिनु होला। So do you have any specific messages to the medical people of Nepal? Since everybody has like smartphone, it's a great infrastructure for the digitalization. Yeah. So let's make a difference or make change using this technology, make life better. Thank you, Mr. Suzuki. श्रोता, तपाईले बुझिहाल्नुभयो, अहिले हामी सबैसँग, अधिकांश सबैसँग त नभनौं, अधिकांशले हामी स्मार्टफोन प्रयोग गर्न थालेका छौं, हामी टिभी पनि स्मार्टफोनबाटै हेर्न थालेका छौं, समाचार पत्रहरू स्मार्टफोनबाटै पढ्न थालेका छौं, रेडियोहरू पनि स्मार्टफोनबाटै सुन्न थालेका छौं। भनेपछि यो प्रविधिलाई अब हामीले शिक्षा, स्वास्थ्य लगायत सम्पूर्ण सेक्टरमा, सम्पूर्ण क्षेत्रमा प्रयोग गर्न सक्नुपर्छ र सबैभन्दा पहिले स्वास्थ्य क्षेत्रमा यसलाई प्रयोग गर्न सकियो र नेपालको स्वास्थ्य क्षेत्रलाई डिजिटलाइजेसनमा लैजान सकियो भने त्यसले धेरै नै महत्त्वपूर्ण योगदान दिनेछ राष्ट्र निर्माणका लागि। र यो सन्देश अनि यो सूचना अनि यो शिक्षा दिनका लागि हाम्रो आजको अतिथि नेपाल आउनु भएको छ र उहाँको केही भूमिका पनि रहनेछ नेपाली वैज्ञानिकहरूलाई, नेपाली विद्वत व्यक्तिहरूलाई, नेपाली विज्ञहरूलाई यस विषयमा उहाँ जानकारी दिँदै हुनुहुन्छ र यो 2-3 दिनको यो उहाँको बसाई निकै नै मंगलमय बनोस्, निकै नै सफल बनोस्। I wish your stay must be very calm, must be very welcoming at Kathmandu and very pleasant. Thank you so much. Thank you very much for coming to us. On behalf of Capital FM, Capital Media Group, we are really happy to invite you and to have some interactive program here on this stage. Thank you so much. Thank you, sir.
श्रोता, आज हामीले स्वास्थ्यका लागि सन्देशमा यो कार्यक्रम प्रस्तुत गऱ्यौँ र यो कार्यक्रमलाई निर्माण गर्नका लागि मलाई जापानबाटै सहयोग गर्नु हुने मेरा अनन्य मित्र हुनुहुन्छ। उहाँको नाम मैले यहाँहरूमाझ आज प्रस्तुत गरिनँ। युवा वैज्ञानिक हुनुहुन्छ, युवा विज्ञ हुनुहुन्छ र जापानमै बसेर अध्ययन गरिरहनु भएको छ र जापानको युनिभर्सिटीमा उहाँ एज ए प्रोफेसर पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी प्राविधिक मित्र विश्वलाई धेरै धेरै धन्यवाद अनि साथमा रमनलाई पनि धन्यवाद। म सुशील अर्को कार्यक्रमसम्मका लागि तपाईँहरू माझबाट छुट्टिन्छु, बिदा हुन्छु। नमस्ते। सुन्दै गर्नुहोला क्यापिटल FM 92.4 मेगाहर्ज।